तपाईहरुको अनुभवमा एउटा बताइस तपाईको अनुभवमा अहिले भन्नु न आज सातौं दिन हो हजुर हैन आजसम्म अहिले बाँचेका ती मान्छेहरु भनाबिसि भित्र हुन सक्छ सक्ने सम्भावना सम्भावना छैन भनेर ठाडै भन्न सकिदैन अवस्था छैन छैन सकिदैन किनभने यो अब हामीले अरु पनि दुर्घटनाका यस्ता खालका विनाशकारी घटनाहरुको क्रमलाई हेर्ने हो भने त्यस्तो धेरै दिनपछि पनि मान्छेहरु बाँचेका घटनाहरु छन् त्यसले गर्दाखेरि हामीले अहिले नै त्यो भन्न सक्ने अवस्था हुँदैन सम्भावना रहन्छ त्यसतर्फ हामी सजग भएर काम गर्नुपर्छ अनि एउटा कुरा नि यो अहिले पनि काठमाडौँका मैले भने अहिले पनि थुप्रै ठाउँहरु छ जहाँ वास्तवमा उद्धार कार्य अगाडि बढ्न सकेको छैन तपाईहरुको चाहिँ प्राथमिकताका क्षेत्रहरु त होलान् हैन जस्तै विशेष गरेर ऐतिहासिक धरोहर भएका क्षेत्रहरु स्वयम्भूमा आजदेखि मात्र परिचालन हुन सक्यो र अरु पनि थुप्रै ठाउँ होलान् तपाईहरुको यसरी कसरी चाहिँ प्राथमिकता कसरी बाँड्नु भएको छ मैले अघि भने तपाईँलाई प्राथमिकताभन्दा पहिलो जिउँदो व्यक्तिलाई बचाउने हो त्यसपछि मृतकहरूलाई उद्धार गर्ने हो किनभने त्यो मृतकको जुन त्यो लास चाहिँ त्यो कन्ट्यामिनेट भइसकेपछि त्यसले वातावरणलाई दूषित गर्छ महामारीको स्थिति आउँछ त्यस कारण त्यो चिजलाई प्राथमिकता राख्नुपर्छ र त्यसपछि डेब्रिजहरूको चाहिँ नि क्लियरेन्स लिने काम अहिले कुन स्थितिमा छौँ त्यो पक्षमा अहिले हामीले चाहिँ अब सबै चरणलाई एकसाथै जस्तो अब जिउँदो व्यक्ति पनि हुनसक्छ त्यता पनि सचेत छौँ अर्कोतिर जाने अब मृतकहरूको गर्ने त्यो क्रमबद्ध रूपमा लगिराखेका छौँ र त्यस साथसाथै अब डेब्रिज क्लियरेन्स गर्ने र तपाईँले भन्नुभयो जस्तै यो पुरातात्विक र ऐतिहासिक महत्त्वका उहरूमा पनि हामीले परिचालन गरेर अनि यो विदेशी जुन विज्ञहरू आइरहनु भएको छ उहाँहरूसँग संयोजन चाहिँ कसरी गर्नुभएको छ उहाँहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ र आवश्यकता अनुसार उहाँहरूले पनि आफ्नो ठाउँहरूमा त्यो उद्धारका ठाउँहरूमा चाहिँ गएर आफ्नो कामहरू सञ्चालन गरिरहनु भएको छ र हामीलाई आवश्यक पर्दाका बखत हामी उहाँहरूलाई रिक्वेस्ट गर्छौँ र उहाँहरू आउनुहुन्छ र कतिपय ठाउँमा उहाँहरूले नसकेको कुराहरू हामीले जानकारी हुन्छ हामी जान्छौँ यसरी संयुक्त रूपमा चाहिँ कामहरू यसमा कमान्ड चाहिँ कसको हुन्छ कमान्ड भन्ने कुरो हुँदैन यसमा समन्वयको मात्र समन्वय मात्रै हो केजी म तपाईँलाई तपाईँको सशस्त्र प्रहरी बलको अहिले भर्खरै पेम्बा लामालाई उद्धार गर्नुभएका बसेजीको एउटा जुन दृश्य छ त्यो म दर्शकहरूलाई फेरि एक स्मरण गराउन चाहन्छु केही भएको छैन भाइ केही भएको छैन भूकम्पको चर्चाहरूबीच अहिले यो उद्धारको चर्चा अझ बढी चर्चामा छ र यसका लागि पक्कै पनि सशस्त्र प्रहरी बल चाहिँ धन्यवादको पात्र पनि छ र तपाईँहरूको यो खटाई यो समर्पण र तपाईँहरूको आफ्नो निजी जीवन पनि छ त्यसलाई बिर्सेर गर्नु यसका लागि म एभरेज तेलुङ्गा तर्फबाट हाम्रा दर्शकहरूका तर्फबाट म हार्दिक आभार प्रकट चाहन्छु धन्यवाद यहाँको मूल्याङ्कनको लागि धेरै धेरै धन्यवाद आदरणीय दर्शकबिन्द यो सँगै हामीले यो भूकम्पको पीडाहरूको संवेदनशीलताका थुप्रै दृश्यहरू थुप्रै कथाहरूलाई यहाँ अहिले प्रस्तुत गर्यौँ यो जोखिम भौतिक रूपमा मात्र यो क्षति मूल्याङ्कन गर्न सकिँदैन यस क्षतिको मूल्याङ्कन हाम्रो नेपाली समाजको सामाजिक आर्थिक जीवन व्यावहारिक जीवन यससँग जोडिएका अनेक थुप्रै पक्षहरूमा यसको जोखिम यसको जुन खालको क्षति रहन्छ त्यो क्षति अझै पनि रहन्छ र आजको यो कार्यक्रमको अन्त गर्नका लागि हामीले विशेष गरेर नेपालको सामाजिक आर्थिक क्षेत्रमा यो क्षतिले पुर्याएको नतिजाका विषयमा यो क्षतिले पुर्याएका थुप्रै पक्षहरूका विषयमा कुरा गर्न हामीले निम्त्याएका छौँ समृद्धि फाउन्डेसनका निर्देशक विशेष गरेर अनुसन्धान मा संलग्न रहन्छ म अर्पितालाई स्वागत गर्न चाहन्छु धन्यवाद अर्पिता म वास्तवमा हामीले थुप्रै संवेदनशील दृश्यहरू पनि कतिपय प्रेरणादायी क्षणहरूका पनि कुरा गऱ्यौँ आजको यो कार्यक्रममा हामीले थुप्रै त्यस्ता सकारात्मक सोचहरूलाई पनि प्रभाव गर्ने कोसिस गऱ्यौँ तर सँगसँगै यो पीडा यो जोखिमसँग नेपालको समाजका सामाजिक आर्थिक पक्षहरू सम्भवतः जोडिएका छन् एउटा अनुसन्धानकर्ताका रूपमा र एउटा चाहिँ अध्ययनकर्ताका रूपमा यो सामाजिक आर्थिक पक्षलाई हामीले अहिलेको पक्कै पनि समय अझै पनि अध्ययन गर्ने सिलसिलामा हामी हुन्छौँ होला र अहिलेको विषयमा आज हामीले यसलाई मूल्याङ्कन गर्नुपर्दाखेरि तपाईँ कसरी गर्नु सक्नुहुन्छ
आर्थिक पक्षको मूल्याङ्कन गर्न त अहिले अलिकति चाँडै भयो होला जस्तो लाग्छ मलाई, किनभने आर्थिक क्षति अहिले नै हामीले निर्क्योर गर्न सकिँदैन, किनभने सरकारको तर्फबाट जति आँकडा आउनुपर्ने हो आर्थिक क्षति यति भयो भन्नको लागि त्यो आइसकेको अवस्था छैन। अहिले हामी सबैजना चाहिँ उद्धारकै क्रममा छौँ र सक्दो हामी चाहिँ आफ्नो काम छोडेर राहतको कामलाई कसरी सहयोग गर्न सक्छौँ भन्ने नै छौँ। तर सामाजिक पक्षबाट एउटा राम्रो एउटा के भन्ने है, कहिलेकाहीँ विपदको स्थितिले पनि तपाईँको एकदम राम्रो पक्ष निकाल्दो रहेछ मानिसमा, किनभने सामाजिक पक्षबाट हेर्दाखेरि चाहिँ पहिला विभिन्न रूपमा एक किसिमको विखण्डित भएको समाज, चाहे त्यो राजनीतिक पक्षले होस्, चाहे त्यो धर्मले कहिलेकाहीँ विखण्डन गरेको होस्, चाहे त्यो जातले गरेको होला कतिवटा समयमा, त्यो समाज चाहिँ सबैजना एकजुट भएर हामी नेपाली हौँ है भनेर अगाडि आउनुभएको छ र सबै कुरालाई पछाडि राखेर चाहिँ मैले मेरो छिमेकीलाई अर्को नेपाली दाजुभाइलाई कसरी सहयोग गर्न सक्छु भनेर चाहिँ अहिले जति पनि तपाईँ स्वयंसेवकहरू परिचालन हुनुभएको छ स्वतस्फूर्त रूपमा भन्नुभएको छ, कसैले बोलाएर होइन, म यस्तो समयमा मैले नेपालमा केही गर्नुपर्छ, यति बेला पनि गरिन भने म कस्तो देशमा कस्तो चाहिँ भन्न सक्छु कि यो राष्ट्रिय क्षति हो, राष्ट्रिय विपत्ति हो, एउटा त्रास छ, यो जीवधनको क्षति सँगसँगै होइन एउटा सकारात्मकमा के पनि आउँछ, यो एउटा चुनौती त हो नै, यो सम्भावना पनि हो, भोलि यसले ठुलै सम्भावना जसरी यहाँले भन्नुभयो एउटा राष्ट्रिय एकताका कुराहरू अझ मजबुत भएर अगाडि बढ्न सक्ने सम्भावना छ। तपाईँले स्वयंसेवकहरू आफै स्वतस्फूर्त रूपमा अहिले आइरहेका छन् उद्धारका लागि पनि, र अझै पनि कतिपय युवाहरू जागरुक भएर अगाडि आइरहेका छन्, यसले एउटा राष्ट्रवाद, एउटा देशभक्ति, एउटा राष्ट्रपतिको समर्पणलाई पनि उजागर गर्छ, सामाजिक आर्थिक पक्षमा यो पनि संलग्न छ, एकदमै ठुलो संलग्नता छ, किनभने भोलि गएर हामी देश विकास गर्ने, देश निर्माण गर्ने, किन यो राहतको काम सकिँदा सकिँदै त अब हामीले पुनर्निर्माणको काम सुरु गर्नुपर्छ, त्यो पुनर्निर्माणको काम सुरु गर्दाखेरि चाहिँ के गर्ने त, सबै एकजुट भएनौँ भने फेरि पनि हुँदैन। अहिले पहिलासम्म हामीले एकदम धेरै चाहिँ सायद विदेशीबाट आएको अनुदानबाट देश चल्ला अथवा हाम्रो देश यति अनुदानले चलेको होला भन्ने चाहिँ एक किसिमको थियो भने, अहिले चाहिँ त्यो विदेशीको अनुदान पनि महत्त्वपूर्ण छ पुनर्निर्माणको काममा, तर साथसाथै लिएर नेपालीहरू एकजुट भएर पनि गर्न सक्दो रहेछ, र नेपाली समाज चाहिँ जति नै भने पनि साह्रै उदार दिल भएको समाज रहेछ, साह्रै उदार रहेछ, किनभने अझै मरेको छैन, र त्यो देख्न चाहिँ एकदमै खुसी लाग्छ सामाजिक पक्षबाट हेर्दाखेरि। आर्थिक पक्षबाट हेर्दाखेरि चाहिँ केही चुनौतीहरू हाम्रो अगाडि पक्कै पनि छन्। एउटा पहिला हेर्दाखेरि त तपाईँको पर्यटन क्षेत्र हो सबैभन्दा मारमा पर्ने, हजुर, क्षति हुनेमा चाहिँ हाम्रो जसबाट चाहिँ लगभग हाम्रो भनौँ न पर्यटन र त्यसको वरिपरिको तपाईँको उद्योगलाई हेर्नुभयो भने अर्थतन्त्रमा चाहिँ लगभग 8% योगदान थियो कुल ग्राहक उत्पादन। यहाँनिर हाम्रो जुन यो हाम्रो ऐतिहासिक सम्पदाहरू जसरी नष्ट भएको छ होइन, हाम्रो विश्व सम्पदामा सुशिक्षित भएका थुप्रै राष्ट्रिय सम्पत्तिहरू नाश भएको छ, यसले पनि पर्यटन क्षेत्रलाई त प्रभावित बनाउँछ होला, असाध्यै पार्छ, साथसाथै आएर हाम्रो सगरमाथा आएको जुन एभलान्स छ त्यसले गर्दाखेरि पनि एकदमै ठुलो चाहिँ हाम्रो लागि पर्यटन क्षेत्रमा ठुलो एकदमै नकारात्मक असर हो। तर साथसाथै अब हामीले पुनर्निर्माण कसरी गर्ने, त्यो हिजोको संस्कृतिलाई चाहिँ बचाएर जुन राष्ट्रिय धरोहरहरू निर्माण गर्ने हिसाबमा चाहिँ हामीले कसरी अगाडि बढाउने भन्ने कुरालाई हामीले एकदम सोच विचार पुर्याएर गऱ्यौँ भने फेरि हामी अगाडि बढ्न नसक्ने भन्ने कुरा चाहिँ म देख्दिनँ, जाग्न सक्छु भन्ने सन्देश पनि प्रभाव। अब यो ठ्याक्कै तथ्याङ्कमा त हामी अहिले कुरा गर्न नसकौँला, तर सामाजिक आर्थिक पक्षको कुरा गर्दाखेरि जस्तो भनौँ न एउटा हाम्रो एउटा कार्यक्रममा थियो, जस्तो एउटा जुन बहालमा बस्ने होइन, बहालभित्र बस्ने विशेष गरेर काठमाडौँका, ललितपुरका, भक्तपुरका बहालभित्र बस्ने, एउटा चोकभित्र बस्ने र छुट्टा छुट्टै बसेर विभाजित भइसक्यो भन्ने खालको सामाजिक आर्थिक पक्ष जुन थियो, त्यो फेरि आर्थिक पक्ष किन जोड्यो भने त्यो सबै समूहमा 800-900 मान्छेले एउटै भान्सामा बनाएर खाँदाखेरि पनि त्यसको चाहिँ योगदान आर्थिक योगदानका कुरा होइन, सामाजिक सद्भाव कुरा, यसले त हाम्रो देशलाई अगाडि बढाउन अझै पनि सकारात्मकमा अगाडि बढाउन सकिन्छ भन्ने सन्देश पनि त प्रभाव भइरहेको छ होइन, एकदमै भएको छ जस्तो लाग्छ मलाई। जतिजना चाहिँ हामी भनौँ न भाग्यले बाँच्यौँ यो महाप्रलयबाट,
हामी सबैजनाले चाहिँ एउटा पुनर्जीवन पाएको जस्तो र यसमा चाहिँ केही न केही हामीले एकदमै सकारात्मक गर्न सक्छौँ र मिलेर गर्न सक्छौँ भन्ने चाहिँ एउटा तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस् अहिले जस्तो किसिमले चाहिँ स्वयंसेवक परिचालन भइराख्नु भएको छ आफ्नै हिसाबमा त्यो हेर्नुभयो भने पनि म त धेरै एकदमै राम्रा पक्षहरू एकदम धेरै एउटा अर्पिता मैले यतिखेर जोड्न चाहेको वास्तवमा अब यति बेला हामी उद्धारमा छौँ राहतमा छौँ थुप्रै विदेशी छिमेकी हाम्रा मित्रहरूले सहयोग पनि गर्नुभएको छ तर एउटा एक किसिमको असन्तुष्टि एक किसिमको गुनासो हामीले प्राप्त के गरेका छौँ भनेदेखि ती विदेशी सहयोगहरू जस्तै आइरहेका छन् त्यो जति भनिएको छ जति प्रचार प्रसारमा आएको छ त्यति पर्याप्त रूपमा आइरहेको छैन र त्योभन्दा बढी त हामी आफै एक आपसमा जसरी हामी जुझिरहेका छौँ कतिपय ठाउँमा राहत पुगिरहेका छैन कतिपय ठाउँमा सरकारको उपस्थिति हुन सकिरहेको छैन भन्ने भनिरहेका छौँ तर एक आपसमा जसरी बसिरहेका छौँ नि यसले चाहिँ जुन लामो समयदेखि वैदेशिक सहायतामा भर परेको हाम्रो मुलुकलाई एउटा अर्को सन्देश त्यहाँ चाहिँ हामी आफैले गर्दाखेरि हुन्छ आर्थिक रूपमा पनि भन्ने कुरालाई कसरी हामी परिभाषित गर्न सक्छौँ म चाहिँ एकदमै सक्छु किनभने बाहिर बसेको नेपाली जुन समुदायले पनि गरेको योगदान यसमा एकदम ठुलो छ उहाँहरूले जसरी सहयोग गरिराख्नु भएको छ कतिजनाले त म नेपालमा यति बेला हुन सकिनँ त्यही भएर मलाई माफ पाऊँ भनेर पनि गरिराख्नु भएको छ एकदमै सन्देश आएको छ भनेको सबैजना संवेदनशील भएर नेपाललाई कसरी गरौँ नेपालीको लागि कसरी गरौँ भनेर लागिराख्नु भएको छ त्यो हिसाबमा चाहिँ सकिन्छ र एक आपसमा काम गर्दाखेरि चाहिँ एक हिसाबले हामीले गर्न सक्छौँ र योगदानै चाहिँदैन भन्ने कुरामा पनि म त्यतातिर लान चाहन्न होइन किनभने जतिजना विदेशीहरूले हामीलाई सहयोग गर्नुभयो अहिले त मानवीय स्तरमा सहयोग गरिराख्नु भएको छ मानवताको नातामा गरिराख्नु भएको छ र यस्तो विपदको घडीमा सबैलाई सहयोग चाहिन्छ कुनै पनि देश नहोला सायद यो म चाहिँ संसारको सहयोग नलिकन आफै चाहिँ गरेर देखाउँछु भन्ने यस्तो विपदको घडीमा होइन त्यस कारण यति बेला चाहिँ हामीले यसले दियो दिएन भन्दाखेरि पनि भएको आएको सहयोग अनुदानलाई हामी अझ प्रभावकारी रूपमा कसरी परिचालन गर्न सक्छौँ भन्नेतिर चाहिँ अलिकति धेरै ध्यान दिनुपर्ने अवस्था चाहिँ देखिन्छ होइन चाहे त्यो चाहिँ जहाँनिर हामीले सहयोग राहत पुर्याउन सकेको छैनौँ त्यो जनताहरूमा कसरी पहुँच पुर्याउने हो होइन र यो चाहिँ सबै निकायबाट एक किसिमको प्रयास भइरहेको छ त्यसमा मेरो एउटा मात्रै भनौँ न एउटा मात्रै रिक्वेस्ट के हो भने स्वतस्फूर्त रूपमा कसैले गर्छु भनेर आयो भने यो रोक्ने बेला चाहिँ होइन अर्को त म यहीँनिर तपाईँलाई सोध्न चाहेको थिएँ वास्तवमा नेपाल सरकारबाट एक किसिमको एउटा निर्णय पनि भएको छ किन यस्तो खालको यहाँले भन्नु भने यहाँ यस्तो खालको चाहिँ विपदको बेला के बाहिरका के भित्रको के आफ्नो के अरूको सबैको सहयोग साथ चाहिँदाखेरि यदि यसलाई एकत्रित बन्नुपर्छ यसलाई चाहिँ अनुगमन गर्नुपर्छ यसलाई व्यवस्थित बन्नुपर्छ त्यो ठाउँ छ नि सर तर अहिले अहिले यसलाई चाहिँ केन्द्रित गरेर यसलाई साँगुरो बनाउनुभन्दा यसलाई चाहिँ फराकिलो बनाउनु राम्रो हुन्छ होइन र मेरो पनि विचार त्यसमा सहमत छु म किनभने अहिले चाहिँ हामीले सक्दो हाम्रो दायरा अलिकति खुकुलो गरेर ठुलो मन देखाएर सरकारी तौरबाट पनि अहिले जे जस्तो राहत आउँदैछ त्यो राहत चाहिँ हामीले लिन सक्नुपर्ने अवस्था थियो र जो जो राहत कार्यमा चाहिँ म जुट्छु भनेर अगाडि आइराख्नु भएको छ उहाँहरूलाई हतोत्साहित चाहिँ गर्नुपर्ने बेला म अन्ततिर आएको छु कार्यक्रमको तपाईँ समृद्धि फाउन्डेसनको थुप्रै अनुसन्धानसँग जोडिनु भएको छ तपाईँहरूले थुप्रै अध्ययन गर्नुभएको छ र विशेष गरेर चाहिँ सामाजिक आर्थिक पक्ष तपाईँहरूको प्रमुख केन्द्रबिन्दुमा पनि छ मेरो अन्तमा एउटा जिज्ञासा के छ भने यो जुन भौतिक क्षतिभन्दा पछाडि जुन मैले हामीले सामाजिक आर्थिक क्षतिको कुरा गरेका छौँ यसले कति लामो समयसम्म हामीलाई लैजान सक्ला सामान्य ढङ्गबाट र यससँग जुझ्नका लागि हामीले कसरी अगाडि बढ्न सक्ला भने सामान्य तपाईँको एउटा विज्ञताको हिसाबमा एउटा छोटोमा के भन्न सक्नुहुन्छ म तिनवटा कुरा देख्छु यो तिनवटा कुरामा भर पर्छ होइन एक हामीले चाहिँ हामीसँग भएको स्रोतहरू जुन बाहिरबाट आएको अनुदान हुन्छ अथवा हामीसँग आन्तरिक रूपमा भएको स्रोतहरू कसरी परिचालन गर्छौँ हजुर सो कार्यान्वयनको पक्षमा त्यो एउटामा भर पर्छ हामी कति लामोसम्म चाहिँ यो विपदको स्थितिमा रहन्छौँ भन्ने दोस्रो कुरा हामी कतिको उदारता अप्नाउन सक्छौँ हामीलाई आइरहेको अनुदानलाई प्रभावकारी बनाउन होस् या एकअर्कामा विश्वास बढाउन होस् होइन हामी कतिको उदारता अप्नाउन सक्छौँ भन्ने कुरामा भर पर्छ र तेस्रो कुरा र सबैभन्दा महत्त्वपूर्ण कुरा हामी कतिको स्थिर सरकार दिन सक्छौँ होइन यही कुरालाई चाहिँ दायित्वबोध गरेर र हामीले एक किसिमले अब यसको आडमा चाहिँ सरकार डह्रो हुनुपर्छ बलियो हुनुपर्छ तर साथसाथै सबैलाई सहकार्य गरेर लिएर जान सक्नुपर्छ हामी अपेक्षाहरू त यही गर्न सक्छौँ
तैले हामी भगवानसँग प्रार्थना गर्छौँ क्षति कम होस्, भोलि फेरि विपत्ति नआओस् र हामीले कुरा गरे कार्य गरेको जस्तै भोलिका दिनमा हाम्रो सरकार दर रहोस्, हाम्रो डाँडा फराकिलो रहोस् र हाम्रो एकता हाम्रो राष्ट्रियताप्रतिको समर्पण अझ दरिलो ढङ्गमा अगाडि बढोस्, यो काम हामी गर्न सक्छौँ। र म यहाँहरूलाई, म केसीज्यूलाई, सम्पूर्ण स्वास्थ्य प्रणाली बललाई र अर्पितालाई म आभारपूर्वक चाहन्छु यहाँको उपस्थितिका लागि। आदरणीय दर्शकवृन्द, आजको यो कार्यक्रम दुःखमा देश, यो कार्यक्रमले आफ्नो उद्देश्य प्राप्त गर्न सक्यो र सकेन भन्ने विषय सम्भवतः अर्को आउने श्रृङ्खलाहरूले पनि पुष्टि गर्दैछ। तर आज देश जसरी दुखेको छ र देशवासीहरू जसरी दुःखमा छन् र यो दुःखमा हामीले एक आपसमा हाम्रो सहयोग र सद्भावलाई जति बढी बाँड्न सक्यौँ हाम्रो दुःख त्यतिकै कम हुन्छ। गुनासाहरू हुन सक्छन् तर त्यो गुनासोलाई जसरी हामीले समन्वय गर्न सक्यौँ, जसरी हामीले फराकिलो दायरासँग सकारात्मक रूपमा सोच्न सक्यौँ, सम्भवतः हामी त्यतिकै चाँडै सम्हालिन सक्छौँ र यो देशको दुखाइ कम हुन सक्छ। यो अभिव्यक्तिका साथ आजका लागि यो श्रृङ्खला, यो विशेष कार्यक्रम दुःखमा देश यही समाप्त हुन्छ। भोलिको श्रृङ्खलामा फेरि भेट्नेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभरेज टेलिभिजन। नमस्कार।